26 नोभेम्बर 2014 काठमाडौँ सहरमा हप्तौँ अगाडिदेखि एउटा भव्य तयारी चल्दै थियो। मुख्य सडकहरूमा हतार हतार सोलर लाइट्सहरू जडान भएका थिए र सडक छेउमा रुख बिरुवाहरू पनि रोपिँदै थियो। त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि माइतीघर अनि टुँडीखेलदेखि रानीपोखरीका सडक खण्ड सिङ्गार पटारले झलमल्ल भएका थिए। मेन रोडमा पर्ने घरहरूलाई सरकारले आफै पैसा तिरेर पेन्ट समेत गरिदिएको थियो। सार्कको 18औं समिटका लागि भइरहेको उक्त तयारीमा नेपालका तत्कालीन प्रधानमन्त्री तथा होस्ट नेसनको हैसियतले सार्कका चिफ सुशील कोइरालाले कुनै कमी हुन दिएका थिएनन्। हाम्रो अडियन्सहरूमध्ये थुप्रैले स्कुलमा सार्कबारे धेरै पढेकै होलाौँ। सार्कको लोगो बनाउने टेक्निकदेखि फुल फर्म अनि अब्जेक्टिभ्स र इम्पोर्टेन्स लगायतका प्रश्न हरेक एक्जाममा बारम्बार सोधिने प्रश्न नै थिए। तर त्यति धेरै प्रायोरिटी दिएर पढिएको त्यो सार्क आज कहाँ छ त? आजभन्दा झन्डै 12 वर्ष अगाडि नेपालमा सम्पन्न भएको सार्कको 18औं समिट पछि किन एकपटक पनि सार्कको शिखर सम्मेलन बस्न सकेन त? के सार्क साँच्चीकै डेड भएकै हो त? आजको यो भिडियोमा हामी बुझ्नेछौँ सार्कको जन्म कसरी भयो, यसलाई कसले रोक्यो र यो किन लगभग निष्क्रिय भयो र नेपालका हालका प्रधानमन्त्री बालेन्द्र शाहसँग यसलाई पुनर्जीवित गर्ने कुनै अवसर छ कि छैन त? सबै बुझ्ने कोसिस गरौँ आजको इनडेप्थ स्टोरीमा। अब भिडियो सुरु गर्नुभन्दा अगाडि लेट्स क्विकली टक अबाउट ट्याप ट्याप सेन्ड। पछिल्लो समय ट्याप ट्याप सेन्ड विदेशबाट नेपाल पैसा पठाउन एकदमै भरपर्दो माध्यम बनिरहेको छ। भरपर्दो सँगसँगै यो एकदमै सजिलो पनि छ। बस ट्याप ट्याप अनि सेन्ड। ग्लोबल्ली 15 मिलियन भन्दा बढी डाउनलोड भएको ट्याप ट्याप सेन्डले एसिया, अफ्रिका, मिडल इस्ट र ल्याटिन अमेरिकामा 2018बाट आफ्नो सर्भिस दिँदैछ। अहिले स्क्रिनमा देखाइएको यी देशहरूबाट तपाईँले ट्याप ट्याप सेन्डको प्रयोग गरेर सजिलै नेपाल पैसा पठाउन सक्नुहुन्छ। र ट्याप ट्याप सेन्डको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ अन्य कम्पिटिटरले एडिसनल सर्भिस फी लिँदै गर्दा ट्याप ट्याप सेन्डमा कुनै पनि सर्भिस फी लाग्दैन। बरु उल्टै तपाईँहरूले प्रोमो कोड आइडिएस युज गर्नुभयो भने फर्स्ट टाइम युजरले $20 बोनस पनि पाउनुहुन्छ। ट्याप ट्याप सेन्डबाट गरेको 95% अफ ट्रान्जेक्सन 10 मिनटमै नेपालको ब्याङ्कहरूमा अभाइलेबल हुन्छ र यसमा ब्याङ्क डिपोजिट र क्यास पिकअपको पनि व्यवस्था छ। थप डिटेल्स डिस्क्रिप्सनमा छ। आजै ट्याप ट्याप सेन्ड डाउनलोड गरी नेपाल पैसा पठाउनुहोला र तपाईँको $20 बोनस पनि क्लेम गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। च्याप्टर 1, द साउथ एसियन ड्रिम। सार्कको इतिहास बुझ्नको लागि हामी वर्ल्ड वार सेकेन्ड पछि कोल्ड वारको समयतिर फर्कनु पर्ने हुन्छ। त्यति बेला अमेरिका र सोभियत युनियन बीच राजनीतिक र सैनिक तनाव बढिरहेको थियो। विभिन्न राष्ट्रहरूबीच एक आपसमा सिधै लडाइँ नभए तापनि विश्वभर प्रोक्सी वार्स, हतियारको होडबाजी र आइडियोलोजीको लडाइँ व्यापक रूपमा देख्न सकिन्थ्यो। यसैबीच वर्ल्ड वारले दशकौँ पछि धकेलिएका राष्ट्रहरू आफ्नो देशको राजनीतिक र सांस्कृतिक पहिचानको उदय गर्नका लागि सक्दो प्रयास गर्दै थिए, जसकै परिणामस्वरूप युरोपियन युनियनदेखि ASEAN यानि कि एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन र GCC यानि कि गल्फ कर्पोरेसन काउन्सिल जस्ता रिजनल अर्गनाइजेसनहरूको स्थापना हुने क्रम जारी थियो। वर्ल्ड वार पछि शान्ति कायम गरी आर्थिक सहयोग बढाउने र सामूहिक मुद्दामा मिलेर काम गर्ने एउटा साझा प्लेटफर्मको रूपमा यस्ता अर्गनाइजेसनहरू स्थापना भएका थिए। यतिकैमा 1979मा सोभियत आर्मीले साउथ एसियन राष्ट्र अफगानिस्तानमाथि हमला गर्छ, जसले गर्दा अब साउथ एसियन राष्ट्रहरूमा पनि कुनै नयाँ सङ्कट आउन सक्ने हो कि भन्ने डरको माहौल सिर्जना हुन्छ। साउथ एसियन रिजनको राष्ट्रहरूमा अब EU जस्तै रिजनल अर्गनाइजेसनको आवश्यकता महसुस हुन्छ र यो कुराको मुख्य सूत्रधार बङ्गलादेश बन्न पुग्छ। बङ्गलादेशले सुरुवातमा साउथ इस्ट एसियन देशहरूको अलरेडी फर्मड संस्था ASEAN एजियन जोइन गर्न खोजेको थियो, तर उक्त प्रयास असफल भए पछाडि बङ्गलादेशको तत्कालीन प्रेसिडेन्ट जियाउर रहमानले साउथ एसियामा एउटा नयाँ रिजनल अर्गनाइजेसन बनाउने सोच बनाउँछन्। उनले सन् 1977 देखि 1979 को बीचमा नेपालका तत्कालीन राजा वीरेन्द्र र श्रीलङ्काका प्रेसिडेन्ट JR जयवर्धनेसँग यस विषयमा धेरै छलफल गर्छन्, जसलाई भुटान र मालदिप्सले पनि साथ दिन्छन्। तर इन्डिया र पाकिस्तान भने सुरुवातमा निकै स्पेक्टिकल थिए। खासमा इन्डियालाई आफ्नो वरिपरिका सासाना देशहरू मिलेर आफू विरुद्ध हुन्छन् कि भन्ने डर थियो, अनि यता पाकिस्तानलाई चाहिँ सार्क मार्फत
इन्डियाले पुरै क्षेत्रमा आफ्नो वर्चस्व कायम गर्ने पो हो कि भन्ने चिन्ता थियो। इन्डिया र पाकिस्तान बीचको यही दुविधा र आशंकालाई समाधान गर्न बङ्गलादेशकै पहलमा न्युयोर्कमा एउटा भेटघाट कार्यक्रम आयोजना हुन्छ, जहाँ साउथ एसियाका नेताहरूलाई डाकिएको थियो र सोही बेलाको छलफलले इन्डिया र पाकिस्तानलाई रिजाउन सफल हुन्छ। यसरी पहिलो चरणमा नेपाल, बङ्गलादेश, पाकिस्तान, इन्डिया, भुटान, श्रीलङ्का र मालदिप्स गरी 7वटा देशहरू मिलेर साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन सार्कको स्थापना हुन्छ र सार्कको पहिलो समिट डिसेम्बर 8, 1985मा ढाकामा सम्पन्न हुन्छ। अफगानिस्तान चाहिँ 2007मा सार्कको सदस्य भएको थियो। अब सार्कमा नेपालको रोलको कुरा गर्दा नेपाल सार्कको केवल सदस्य मात्र नभई पुरै संस्थाकै सचिवालय हो र यो कुराको जग तत्कालीन राजा वीरेन्द्रले नै बसाएका थिए। खासमा 1970s को दशकदेखि नै तत्कालीन राजा वीरेन्द्र साउथ एसियन देशहरू बीचको सम्बन्ध विकासमा सक्रिय थिए। पूर्व डिप्लोमेट भेषबहादुर थापाका अनुसार त्यसबेला नेपाल र बङ्गलादेशले नै सार्क स्थापनामा मुख्य पहल गरेका थिए, तर जब सेक्रेटरिएट स्थापनाको कुरा आयो बङ्गलादेशले ढाकाको प्रस्ताव गरे तापनि राजा वीरेन्द्रले भने काठमाडौँमै सार्कको सचिवालय बनाउने कुरामा इन्सिस्ट गर्छन्। वीरेन्द्रको कुरा कसैले पनि काट्न सक्दैन र अन्ततः नेपालले सार्क स्थापनादेखि नै खेलेको उल्लेखनीय भूमिकालाई सम्मान गर्दै सबै मेम्बर राष्ट्रहरूले काठमाडौँलाई नै सार्कको सचिवालय बनाउन सहमत हुन्छन्। जसअनुरूप जनवरी 17, 1987मा काठमाडौँमा सार्कको सेक्रेटरिएट अर्थात् सचिवालय स्थापना हुन्छ, जुन पश्चात नेपाल होम अफ सार्क बन्छ। च्याप्टर 2 वाइ सार्क नेभर वर्कड। खासमा सार्कको मुख्य उद्देश्य 8 मेम्बर देशहरूको जनजीवनमा सुधार ल्याउने, गरिबी निवारण गर्ने, यातायातमा सहजीकरणदेखि साउथ एसियन देशहरू बीचको व्यापार बढाउने थियो। तर यी सबै अब्जेक्टिभ्स र गोलहरू आज पस्ट छन्। जुन उत्साह र चर्चा सार्क स्थापना अघि र केही समय पछिसम्मै थियो, आज त्यस्तो केही पनि छैन। हामीले भिडियोको सुरुवातमा चर्चा गरेको कुरा सार्कको 18औं समिट 2014मा नेपालमा भएको थियो। त्यसपछिको 19औं समिट 2016मा पाकिस्तानको इस्लामाबादमा हुनेवाला थियो। तर आज लगभग 12 वर्षपछिसम्म पनि त्यो समिट हुन सकेको छैन र सार्क डेड नै जस्तो भएको छ। आखिर किन त? यसको पछाडि मुख्य 3 कारणहरू छन्। प्रब्लम 1, इन्डिया भर्सेस पाकिस्तान। सेप्टेम्बर 18, 2016 पाकिस्तानमा हुन गइरहेको समिटभन्दा ठिक 3 महिना अगाडि इन्डियाको उरी यानि कि जम्मू कश्मीरमा एउटा भयानक आतंकवादी हमला हुन्छ, जसमा 18 जना भारतीय सोल्जर्सहरूले ज्यान गुमाउँछन्। त्यस घटनालाई तुरुन्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कावर्डली टेरर अट्याक भन्दै निन्दा गर्छन् र त्यसको केही दिनपछि एउटा कार्यक्रमलाई सम्बोधन गर्दै यो घटनालाई इन्डियाले कहिल्यै पनि भुल्नेवाला छैन भनेर भन्छन्। इन दिनों पूरे देश में एक आक्रोश का माहौल है। जम्मू कश्मीर में, उरी में हमारे पड़ोसी देश ने जो एक्सपोर्ट किए हुए टेररिस्टों ने हमारे 18 जवानों को बलिदान होना पड़ा। आतंकवादी कान खोल के सुन ले, यह देश इस बात को कभी भूलने वाला नहीं है। उरीमा भएको त्यो अट्याकपछि इन्डियाले यसको आरोप आफ्नो छिमेकी देश पाकिस्तानलाई लगाएको थियो, तर पाकिस्तान ती आरोप स्वीकार्ने पक्षमा थिएन। एक्शन हो सकता है तो एकदम जो ना वो इल्जाम धर देना 12 घंटों के अंदर अंदर कि इसका पाकिस्तान जिम्मेदार है, मैं ये समझता हूँ कि ये मुनासिब बात नहीं है। यो घटनापछि भारतीय फरेन मिनिस्ट्रीका प्रवक्ताले सार्वजनिक रूपमै इन्डियाले पाकिस्तानमा हुन लागेको सार्कको समिटमा सहभागिता नजनाउने भनेर घोषणा गर्छन्। Increasing cross-border terrorist attacks in the region and growing interference in the internal affairs of member states by one country have created an environment that is not conducive to the successful holding of the 19th SARC summit in Islamabad in November 2016. यसरी सुरु भएको टेन्सन त्यसपछि कहिल्यै पनि सामान्य बन्दैन। 3 वर्ष अघिसम्मै पनि भारतीय फरेन मिनिस्टर जयशंकरले सार्कको यो इनेक्टिभ सिचुएसन बारे पाकिस्तानलाई इन्डाइरेक्टली पोइन्ट आउट गर्दै क्रस बोर्डर टेरोरिजम र ट्रेड सँगसँगै हुन नसक्ने भनेर भनेका थिए। We cannot continue with acts of terrorism and say the cooperation will happen nevertheless. So I think there are issues there, and it's time that we recognized the seriousness of those issues and not
allow, terrorism to happen by night and trade by day. हुन त त्यो बेलै इन्डियाले सार्कको समिटमा सहभागी नहुने भने पछाडि पाकिस्तान आफैले फिजिकल रूपमा आउन समस्या हो भने भर्चुअली सहभागी भएर समिट सम्पन्न गराउँ भनेर प्रस्ताव राखेको थियो। To all SAARC members, and Pakistan is willing to host the 19th SAARC summit in Islamabad. अगर हिंदुस्तान नहीं आना चाहता तो वो वर्चुअली शामिल हो जाए। अगर उनको यहाँ फिजिकली आने में दिक्कत है तो वर्चुअली शामिल हो जाए। तर इन्डियाको जिद्दी अगाडि कसैको केही लाग्दैन अनि इन्डियाले सार्कको समिटलाई बहिष्कार गरेकाले सार्कको समिट नै हुँदैन। प्रब्लम 2, चाइना चेन्ज द गेम। इन्डिया पाकिस्तान बीचको टेन्सन सँगसँगै अर्को पनि एउटा इम्पोर्टेन्ट कुरा छ जसले सार्कलाई पोलिटिकली प्यारालाइज बनायो र त्यो हो चाइनाको सार्कमा पोटेन्सियल इन्ट्री। खासमा 2005मा सार्कको सबै मेम्बर स्टेटको सहमति अनुसार चाइनालाई सार्कको अब्जर्भरको रूपमा स्वीकार गरिएको थियो। अस्ट्रेलिया, चाइना, युरोपियन युनियन, इरान, जापान, साउथ कोरिया, मरिसियस, म्यानमार र युनाइटेड स्टेट्स गरी 9वटा सार्कका अब्जर्भर थिए। उनीहरूले भोटिङ, नेगोसिएसन, डिसिजन मेकिङ जस्ता मुख्य एरियामा इन्भल्भ हुन नपाए पनि सार्कको समिटहरू एटेन्ड गर्न, टेक्निकल एक्सपर्टिज, फन्डिङ र डेभलपमेन्टल एसिस्टेन्स जस्ता कुराहरूमा सहयोग गर्न भने पाउँथे। सार्कमा कुनै पनि निर्णय कोर मेम्बरहरूको कन्सेन्सस अर्थात् सबै सदस्य देशहरूको पूर्ण सहमतिमा मात्र हुने गर्थ्यो। तर जब अब्जर्भरको भूमिका निर्वाह गर्दै आएको चाइनाले सार्कको पूर्ण सदस्य बन्ने कुरा उठ्न थाल्छ तब भने सार्कभित्र फरक मत देखिन थाल्छ। खासमा पाकिस्तान लगायत नेपालले यसको समर्थन गरेका थिए, तर इन्डिया भने चाइनालाई सार्कमा भित्राउने पक्षमा थिएन। चाइना जस्तो विशाल एसियन शक्तिको उपस्थितिले सार्कमा आफ्नो अर्थात् इन्डियाको इन्फ्लुएन्स सीमित हुने डर इन्डियामा थियो, जसअनुरूप चाइनाको सार्कमा इन्ट्रीको बाटो इन्डियाकै आनाकानीले बन्द हुन पुग्छ। र यसरी जब चाइनाको सार्कमा पूर्ण सदस्य बन्ने बाटो बन्द हुन्छ तब चाइनाले साउथ एसियामा आफ्नो प्रभाव बढाउन सार्कलाई नै बाइपास गर्ने गरी छुट्टै रणनीति अपनाउन थाल्छ। चाइनाले विशाल कनेक्टिभिटी इनिसिएटिभ सुरु गर्छ जसलाई उसले बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI नाम दिन्छ। BRI को थ्रु चाइनाले पुरै विश्वलाई जमिन र समुद्रबाट जोड्ने सङ्कल्प राखेको छ। नेपालले पनि 2017 मेमा BRI को MOU मा हस्ताक्षर गर्दै यो इनिसिएटिभमा आफ्नो सहभागिता जनाएको थियो। BRI को यो विशाल लगानीले आज पुरै साउथ एसियन क्षेत्रलाई आर्थिक र राजनीतिक रूपमा चाइनासँग जोडेको छ। यसरी साउथ एसियामा आफ्नो प्रभाव बढाउनका लागि चाइनाले सार्कको आवश्यकता नै नरहेको देखाइदियो, जसले बिस्तारै सार्कको औचित्य नै घटाइदिँदै गयो। प्रब्लम 3, इन्डिया फाउन्ड अनदर प्लेटफर्म। अब यता चाइनाले BRI को योजना सुरु गरे पछाडि सार्क थप केही कमजोर बन्न पुग्छ र यसैबीच अर्को सङ्गठनको स्थापना हुन्छ, बिमस्टेक, बे अफ बङ्गाल इनिसिएटिभ फर मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन। जुन 6, 1997 मा बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड मिलेर सुरु भएको बिमस्टेकको मेन गोल भनेको साउथ एसियाको बङ्गलादेश, इन्डिया, नेपाल, भुटान, श्रीलङ्का र साउथ इस्ट एरियाका थाइल्यान्ड र म्यानमार गरी यी 7 राष्ट्रहरूबीच आर्थिक सहयोग र रिजनल कनेक्टिभिटीको एउटा ब्रिज स्थापना गर्नु थियो, जुनलाई नेपाल र भुटानले पनि सन् 2004 मा जोइन गरे, तर पाकिस्तान र अफगानिस्तान भने यसमा समावेश छैनन्। खासमा बिमस्टेक सार्क जस्तै इन्टर गभर्मेन्टल अर्गनाइजेसन भए पनि यसको भौगोलिक दायरा केवल साउथ एसियामा मात्र सीमित रहेको सार्कभन्दा अलि फराकिलो छ। बिमस्टेकले बे अफ बङ्गाल अर्थात् त्यस विशाल समुद्री क्षेत्र मार्फत साउथ एसिया र साउथ इस्ट एसियाको केही भागलाई आसपासमा जोड्ने काम गर्छ र बिमस्टेकमा नेपाल पनि सक्रिय देखिन्छ। हालै अप्रिल 4, 2025 मा थाइल्यान्डको बेङ्ककमा भएको बिमस्टेकको 6औं सम्मेलनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी भएका थिए। बिमस्टेकमा इन्डियाले आफ्नो सक्रियता बढाउँदै जान्छ र यता पाकिस्तान पनि नभएकाले सार्कभन्दा इन्डियाका निम्ति बिमस्टेक नै महत्त्वपूर्ण बन्छ। यसरी यिनै कारणहरूले गर्दा पछिल्लो 1 दशकदेखि सार्क लगभग निष्क्रिय छ। च्याप्टर 3, व्हाट डिड नेपाल लुज। अब सार्क इनेक्टिभ हुँदै गर्दा नेपालले चाहिँ के गुमायो त? सबैभन्दा पहिला हामीले एउटा महत्त्वपूर्ण डिप्लोमेटिक अपर्च्युनिटी गुमायौँ, किनभने सार्कको सेक्रेटरिएट काठमाडौँमै छ, जुन नेपालको एउटा डिप्लोमेटिक आइडेन्टिटी पनि हो। जसरी स्विजरल्यान्डले आफूलाई न्युट्रल डिप्लोमेसीको केन्द्रको रूपमा इस्टाब्लिस गरेको छ र युएनदेखि लिएर धेरै अन्तर्राष्ट्रिय संस्थाहरू जेनेभामै स्थापित छन्, त्यसरी नै सार्क सक्रिय भएको भए काठमाडौँले पनि साउथ एसियाको डिप्लोमेटिक क्यापिटलको रूपमा आफ्नो पहिचान बनाउन सक्थ्यो। इन्डिया र पाकिस्तान बीच तनाव भएको बेला काठमाडौँ जस्तो न्युट्रल भेन्यू संवादको लागि उपयुक्त ठाउँ बन्न सक्थ्यो।
यदि सार्क निरन्तर सक्रिय भइरहेको भए साउथ एसियासँग सम्बन्धित धेरै रिजनल मिटिङ्स, थिङ्क ट्याङ्क, रिसर्च सेन्टर र अन्य संस्थाहरू पनि नेपालतिर आकर्षित हुन सक्थिए। तर सार्क निष्क्रिय हुँदै गएसँगै त्यो सम्भावना पनि बिस्तारै कम हुँदै गयो। त्यस्तै नेपाल विश्वकै दुई विशाल शक्तिहरू इन्डिया र चाइनाको बीचमा च्यापिएको ल्यान्डलक देश हो। हाम्रो भौगोलिक अवस्था र सीमित बजारले गर्दा हामी धेरै जसो कुरामा विदेशी आयात र सहायतामाथि निर्भर छौँ, जुनले गर्दा हामी दैनिक उपभोगको सामान, पेट्रोलियम पदार्थ, औषधि लगायत अति आवश्यक कुराको लागि छिमेकी राष्ट्रहरूसँग निर्भर हुनै पर्ने देखिन्छ। तर यो निर्भरता साँच्चीकै जोखिमपूर्ण छ भन्ने कुरा इतिहासले पनि बारम्बार देखाएको छ। हाम्रो सबैभन्दा नजिक र सहजको छिमेकी भनेको इन्डिया नै हो र इन्डियाप्रति हामी धेरै हदसम्म डिपेन्डेन्ट छौँ। तर इन्डियाले विभिन्न कालखण्डमा नेपालमा पटक पटक नाकाबन्दी गरेको कुरा हामी सबैलाई थाहा नै छ। 1969 को नाकाबन्दी, 1989 को नाकाबन्दी अनि हामी सबैले भोगेको सन् 2015 को त्यो नाकाबन्दी ओभर डिपेन्डेन्सीको एउटा डरलाग्दो परिणाम थियो, जसले हाम्रो देशको अर्थतन्त्रलाई जरैदेखि नहलाइदियो र नेपालीहरूले शास्ति खेप्नु पर्यो। त्यसैले नेपालको लागि सार्क केवल एउटा संस्था मात्र नभएर एउटा महत्त्वपूर्ण प्लेटफर्म पनि हो, जुनले नेपालको एउटा राष्ट्रसँगको एक्सेसिभ डिपेन्डेन्सीलाई कम गरेर अन्य साउथ एसियन देशहरूसँग पनि दरिलो आर्थिक र राजनीतिक सम्बन्ध बढाउने बाटो खोल्छ। त्यस्तै सार्ककै सहायतामा नेपालको स्मल लोकल बिजनेसहरूलाई उठाउन पनि केही प्रयासहरू भएका थिए। जस्तै एसडिएफ यानि कि सार्क डेभलपमेन्ट फन्डले झापा जिल्लाको कन्काई नगरपालिकामा अबारी फाउन्डेसनलाई लगभग $6,40,000 को ग्रान्ट एप्रुभ गरेको थियो। मार्च 30, 2017 सुरु भएको यो प्रोजेक्टको मुख्य काम सार्कका देशहरूमा ब्याम्बोमा आधारित व्यवसायको विकास र प्रबन्धन गर्नु थियो। प्रोजेक्ट अन्तर्गत ट्रेनीहरूलाई ब्याम्बो ह्यान्डिक्राफ्टको प्रोडक्टहरू र ब्याम्बोको घर बनाउन चाहिने मेटेरियलदेखि कन्स्ट्रक्सनसम्मको तालिम प्रदान गरियो, जसको परिणामस्वरूप त्यहाँ काम गर्ने महिलाहरूले प्रत्येक 6 महिनामा लगभग $1,00,000 कमाउँथे। यसरी सार्कले त्यो बेला लोकल बिजनेसहरूलाई पनि सहयोग गर्दै थियो, जुन नेपालको लागि एउटा महत्त्वपूर्ण कुरा थियो। च्याप्टर 4, क्यान नेपाल मेक सार्क रेलिभेन्ट अगेन? सार्कमा हुने प्र्याक्टिस अनुसार जुन देशले समिट होस्ट गर्छ उसले 2 वर्षसम्म चेयरम्यानसिप सम्हाल्नु पर्ने हुन्छ। नेपालमा सन् 2014 मा 18औं समिट त भयो, तर त्यसपछि पाकिस्तानमा हुने भनिएको समिट आजसम्म हुन नसकेकाले नेपालले यो पद ह्यान्डओभर गर्न पाएको छैन, जसले गर्दा नेपाल नै सार्कको सबैभन्दा लामो समयसम्म चेयरम्यानसिप सम्हाल्ने देश बन्न पुगेको छ। सार्कको करेन्ट चेयरम्यानसिपको उत्तरदायित्व निभाउँदै सार्कलाई सक्रिय बनाउन नेपालले वर्षौंदेखि ट्राई गर्दै पनि आएको देखिन्छ, तर दुर्भाग्यवश ती कोसिसहरू सार्थक हुन भने सकेको छैनन्। जस्तै सन् 2019 मा न्युयोर्कमा 74th UN जेनरल एसेम्ब्लीको मौकामा सार्क काउन्सिल अफ मिनिस्टरको मिटिङलाई इन्डिया र पाकिस्तानले सहभागिता नगरी बोइकट गरेका थिए। त्यसै गरी 2020 मा भर्चुअली भए नि मेम्बर स्टेट बीच मिटिङ त भएको थियो अनि रिजनल इन्टिग्रेसन एकताको कुरा पनि गरिएको थियो, तर जुन डेडलकमा सार्क फसेको छ त्यसलाई हटाउन भने उक्त मिटिङले सक्दैन। सो डु अल दिस मिन कि सार्क साँच्चीकै डेड भइसकेको हो त, कि यसलाई फेरि रिभाइभ गर्न सकिन्छ? हालका प्रधानमन्त्री बालेन्द्र शाहको भारतसँगको सम्बन्ध पछिल्लो केही महिनादेखि निकै चर्चामा छ। भारतले बारम्बार राजकीय भ्रमणको निमन्त्रणा दिए पनि बालेनले अहिलेसम्म त्यो स्वीकार गरेका छैनन्। यस्तो अवस्थामा डिप्लोमेटिक सर्कलमा एउटा प्रश्न छ, के नेपालले सार्कलाई डिप्लोमेसीको बार्गेनिङ चिप बनाउन सक्ला त? जवाफ येस अर नो दुवै हो, किनभने सार्कको सबैभन्दा ठुलो स्टेक होल्डर नेपाल होइन, इन्डिया हो। साउथ एसियाको लगभग 80% GDP इन्डिया एक्लैले बनाउँछ। त्यसैले इन्डियाको इच्छा बिना सार्कलाई पूर्ण सक्रिय बनाउन सम्भव छैन। तर अर्को सत्य के पनि छ भने सार्कको घर काठमाडौँ नै हो, सेक्रेटरिएट नेपाल नै हो र चेयरम्यानसिप पनि अहिलेसम्म नेपालसँग नै छ। यसको मतलब नेपालसँग डिप्लोमेटिक स्पेस अझै पनि छ। यदि बालेनले इन्डियासँगको सम्बन्धलाई केवल दुई देश बीचको सम्बन्धमा सीमित नराखी साउथ एसियाको फ्युचरको डिबेटमा परिवर्तन गर्न सके भने नेपालले फेरि एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। उदाहरणका लागि काठमाडौँमा सार्क फरेन मिनिस्टर्स मिटिङ अथवा सार्क बिजनेस समिट, युथ समिट, क्लाइमेट कन्फरेन्स, डिजास्टर म्यानेजमेन्ट समिट यस्ता टेक्निकल र मिनिस्टेरियल मिटिङ पूर्ण सुचारू गर्न सकिन्छ। यसमा इन्डिया र पाकिस्तान दुवैलाई एउटै टेबलमा बस्न सजिलो हुन्छ, किनभने यी मुद्दाहरू कश्मीर जस्तो राजनीतिक रूपमा सेन्सिटिभ मुद्दा होइनन्। यदि सानो स्तरबाट विश्वास फेरि बढाउन सक्यो भने एक दिन सार्क समिट फेरि हुन पनि सक्छ। तर यहाँनिर एउटा कुरा हामी सबैले स्पष्ट बुझ्नुपर्छ, सार्कको भविष्य काठमाडौँले मात्र तय गर्दैन।
दिल्ली र इस्लामाबादले पनि तय गर्छन्। जबसम्म इन्डिया र पाकिस्तान बीच विश्वासको सङ्कट समाधान हुँदैन तबसम्म सार्कलाई पूर्ण रूपमा फर्काउन निकै गाह्रो छ। तर इतिहासले अर्को कुरा पनि देखाएको छ। युरोपमा दशकौँसम्म युद्ध गरेका देशहरूले आज युरोपियन युनियन बनाएका छन्। साउथ इस्ट एसियामा पुराना प्रतिस्पर्धी देशहरू ASEAN एजियनमा सँगै काम गरिरहेका छन्। त्यसो भए साउथ एसियाले चाहिँ किन सक्दैन त? सायद सार्कको समस्या संस्था भन्दा पनि नेतृत्वको हो। र यदि कुनै दिन साउथ एसियाले टक्राव भन्दा सहयोगलाई रोज्यो भने त्यो दिन दिल्ली होइन, इस्लामाबाद पनि होइन, काठमाडौँ फेरि साउथ एसियाको डिप्लोमेटिक क्यापिटल बन्न सक्छ। र त्यही दिन 2014मा अधुरो छोडिएको सार्कको कहानी सायद फेरि अगाडि बढ्न सक्छ। हस्त, थ्याङ्क यू फर वाचिङ।